मुलुकमा वैकल्पिक शक्तिका रूपमा उदाएको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र पक्ष र पार्टी, पार्टी संयोजक मिलन पाण्डे पक्ष बिचमा वैचारिक मतभेद उत्पन्न भएकाले पुनः दोस्रो पटक यो पार्टी फुटको सङ्घारमा पुगेको हो पुराना राजनीतिक शक्तिलाई विस्थापित गरी कल्याणकारी लोकतन्त्र स्थापना गर्दै गुणस्तरीय शिक्षा र स्वास्थ्य सबैका लागि निशुल्क उपलब्ध गराउने विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध सामाजिक सुरक्षा र समानताको मुद्दा अघि सारेर गठन भएको यो पार्टी यसअघि एकपटक फुटेर पनि जुटेको हो विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले कार्तिक एघार गते बिहिबार बोलाएको बैठकमा विचारभन्दा माथि देश हुन्छ भन्दै मार्ग परिवर्तनको सङ्केत गरेका छन् मिश्रको अध्यक्षतामा बसेको बैठकले स्थानीय तहलाई सुदृढ र पुनर्संरचना गर्नुका साथै सङ्घीयताको खारेजी र धर्मनिरपेक्षतामाथि जनमत सङ्ग्रह गर्नुपर्ने धारणा अघि सारेको हो, सारे हो। अब सङ्घीयता र धर्मनिरपेक्षताको सवालमा चाहिँ सङ्घीयता खारेज गर्ने र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने विवेकशील साझा पार्टीको अहिले पछि लडान हो धर्मनिरपेक्षता गरौँ मेरो मतलब धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरौँ नागरिकले जुन पक्षमा मता मत जाहेर गर्नुहुन्छ त्यसलाई स्वीकार गरिनुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता हो गणतन्त्रको बारेमा हामीले प्रश्न उठाएका छैनौँ लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ मिश्रले बोलाएको बैठकमा एक सय उन्तिसजना केन्द्रीय सदस्यमध्ये एकानब्बेजना अर्थात् दुई तिहाईले अध्यक्षले अघि सारेको प्रस्ताव पास गरेको दावी गरिएको छ उक्त बैठकले अध्यक्षलाई थप शक्तिशाली बनाउन कार्यकारी भूमिका प्रदान गर्नुका साथै पार्टीको विधान पनि संशोधन गरेको छ अध्यक्ष मिश्रले पश्चगामी शक्तिसँग तालमेल गरेको भन्दै मिश्र पक्षले गरेको निर्णयका विरुद्ध पार्टी संयोजक मिलन पाण्डेले शुक्रबार अलग्गै केन्द्रीय समितिको बैठक बोलाएका हुन् पाण्डेले मिश्रको वैचारिक कदमका विरुद्ध कदम चाल्ने दावी गरेका छन् रविन्द्रजीले जुन मार्ग परिवर्तन भनेर जुन चाहिँ हाम्रो पार्टीको सम्झौता पत्र पार्टीको घोषणा पत्र पार्टीको विधान र अहिलेसम्मको हाम्रो पार्टीको वैकल्पिक राजनीतिको मर्म विरुद्ध जुन दस्तावेज लिएर आउनुभयो त्यसको विरुद्ध हामीले यो चाहिँ यो वैकल्पिक राजनीति नै सिद्ध्याउने नेपालको संविधानै नै सिद्ध्याउने तपाईँको लोकतन्त्रलाई नै प्रश्न गर्ने र लोकतन्त्र नमान्ने राजतन्त्रको बाटो संहिता खारेजीको बाटो धर्मको नाममा द्वन्द निम्ट्याउने तपाईँको यो दस्तावेज हो तर यसलाई पाण्डेले आफ्नो पक्षमा केही सचिवालय सदस्य सहित पचासजना केन्द्रीय सदस्य रहेको दावी गरेका छन् संयोजक पाण्डेले अध्यक्ष रविन्द्र मिश्र पक्षमा देखिएको विचलनका विरुद्ध संविधानको पालना सङ्घीय गणतन्त्रको रक्षा र धर्मनिरपेक्षता र समावेशिताको पक्षमा वैचारिक रूपमा दृढ भई जनताका बीचमा जाने दावी गरेका छन् मिश्र पक्षले केन्द्रीय समितिमा दावी गरेको दुई तिहाई सदस्यका विरुद्ध निर्वाचन आयोग र सर्वोच्च अदालत जाने भनेका छन् जनजीविका मुद्दा अघि सारेर वैकल्पिक शक्तिका रूपमा आफूलाई स्थापित गर्नुपर्ने राजनीतिक दलका नेतामा देखिँदै दे आएको वैचारिक सङ्घर्ष र विचलनले जनताको समस्या सधैँ ओझेलमा पर्ने गरेको छ एकातिर भने अर्कोतिर यस्ता परिदृश्यले जनतामा राजनीतिक दलप्रतिको विश्वास पनि घट्दै जाने निश्चित छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण तिमिर सिन्हाको रिपोर्ट